सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहन्छु सुरु गरौँ डाक्टर रामवरण यादव सम्बन्धित समाचारबाट। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले तराईलाई मरुभूमि हुनबाट जोगाउन चोरी क्षेत्रको संरक्षण गर्नुपर्ने बताएका छन्। शनिबार जनकपुरमा कान्तिपुर मिडिया ग्रुप र मधेस प्रदेश सरकार, गृह तथा सञ्चार मन्त्रालय तथा प्रदेश सभा सचिवालयको सहकार्यमा शनिबार जनकपुरमा आयोजित मधेस मन्थन कार्यक्रममा विधिवत प्रवचन दिँदै पूर्व राष्ट्रपति यादवले चुरे क्षेत्र जैविक विविधता युक्त क्षेत्र भएको उल्लेख गर्दै त्यसलाई जोगाउनु पर्ने बताएका हुन्। जैविक विविधता र पानीको भकारीलाई हटाएर मरुभूमि बनाउन नहुने उनको भनाइ छ। पछिल्लो समयमा चुरेको दोहन भइरहेकाले मधेसमा पानीको मुहान सुक्न थालेको कृषि योग्य जमिन बिस्तारै मरुभूमिमा परिणत हुँदै गइरहेको उनले बताए। साथै मधेसलाई जोगाउनै हो भने चुरे र महाभारतको दोहन तत्कालै रोक्नुपर्छ। उनले भने चुरेको दोहन नरोकिए आउँदा केही वर्षमा चुरे मरुभूमिमा परिणत हुनेछ। मध्य प्रदेशमा धेरै सम्भावना रहेको उल्लेख गर्दै यादवले तिनलाई अधिकतम सदुपयोग गरी उत्पादनमूलक क्षेत्रमा उपयोग गर्नुपर्ने सुझाव दिए। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा सर्वोच्च अदालतको फैसला अनुसार सरकारले वैकल्पिक उपाय अपनाउनु पर्ने पनि उनले बताए। सङ्घीय सरकार पूरा दल बलका साथ निजगढमै गएर त्यही विमानस्थल बनाए छाड्छ भन्न दुःखद भएको उनको भनाइ छ। मौतरीमा यात्रुवाहक बस र कन्टेनर ठोकिँदा 17 जना घाइते भएका छन्, जसमध्ये कन्टेनर चालकको अवस्था गम्भीर छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दिवास नगरपालिका 4 स्थित जंगलमा गौशालाबाट जनकपुरतर्फ आउँदै गरेको बा 3 ख 2396 नम्बरको यात्रुवाहक बस र पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बा 3 ख 1925 नम्बरको कन्टेनर ठोकिएर दुर्घटना भएको छ। दुर्घटना हुँदा 5 महिला सहित 17 जना घाइते भएका छन्। कन्टेनर चालक काभ्रेको 5 खाल नगरपालिका 6 का 37 वर्षीय कन्टेनर चालक चन्द्रकुमार श्रेष्ठको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उनलाई बर्दिवासमा प्राथमिक उपचारपछि थप उपचारको लागि काठमाडौँ स्थित ट्रमा सेन्टर रेफर गरिएको इलाका प्रहरी बर्दिवासका डीएसपी रवि रावले जानकारी दिए। दुर्घटनामा धनुषाको नगराई नगरपालिका 9 बस्ने 50 वर्षीय बस चालक नित्यानन्द र गौशाला 1 का 42 वर्षीय बस सहचालक कमान बराइली घाइते भएका छन्। घाइते हुनेमा एकै परिवारका 3 जना समेत रहेका छन्। जनकपुर धामका 22 वर्षीय नेहा पजियार, उनकी 2 वर्षीय छोरी र 31 वर्षीय श्रीमान सरोज परियार छन्। त्यस्तै बर्दिवास 14 का 36 वर्षीय सञ्जय मण्डल र लोहरपट्टी 7 का 82 वर्षीय शुकर महतो, गौशाला नगरपालिका 1 का 75 वर्षीय पूरन महतो र उनकी 70 वर्षीय श्रीमती महिन देवी, वडा नम्बर 4 की 35 वर्षीय नगीना देवी, 42 वर्षीय जुगल महतो, 55 वर्षीय राम आशिष शाह, 37 वर्षीय वीरेन्द्र शाह र 57 वर्षीय धनवती देवी घाइते भएको प्रहरीले जनाएको छ। त्यस्तै वडा नम्बर 6 का 66 वर्षीय राजेन्द्र महतो र 29 का सुरेन्द्र चौधरी पनि घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूको बर्दिवास स्थित शुभ स्वास्थ्य अस्पताल र जनसेवा अस्पतालमा उपचार चलिरहेको छ। उनीहरूको अवस्था मध्यम र सामान्य रहेको प्रहरीले जनाएको छ। रौतहटमा 4 वर्षीय बालिकालाई अपहरण गरी फिरौती मागेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहटको स्नाथ नगरपालिका वडा नम्बर 7 का 24 वर्षीय मोहम्मद अबिर हुसैन छन्। बच्चा अपहरण गरी फोन गरेर अभिभावकसँग 20 लाख फिरौती मागेको अभियोगमा उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। प्रहरीका अनुसार हुसैनको बिहीबार साँझ आफ्नै घर बाहिर खेल्दै गरेको अवस्थामा बालिकालाई अपहरण गरेका थिए। सोही साँझ 7:30 बजेतिर पीडितका आफन्तलाई फोन गरी 20 लाख रुपैयाँ लिएर आफूले भनेको स्थानमा आउन भन्दै अन्यथा छोरी
मारिदिने चेतावनी दिएका थिए। यस विषयमा पीडित परिवारले उजुरी दिएपछि खोजीमा खटिएको प्रहरी टोलीले रौतहटको राजपुर नगरपालिका वडा नम्बर 1 बहुवर्बा मदरसा अगाडि सडक छेउमा रहेको गुमती पसल नजिक बाँसले बनाएको खाटमा सुताई राखेको अवस्था बच्चाको उद्धार गरेको हो। पीडितलाई बन्धक बनाई फिरौती रकम माग गर्ने हुसैनलाई त्यही दिनको राति 9:40 बजे पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीले उनले प्रयोग गरेको भारतीय नम्बर BR05 AF 0282 नम्बरको मोटरसाइकल पनि बरामद गरेको छ। अभियुक्त हुसैन विरुद्ध अपहरण तथा शरीर बन्धक कसुरमा रौतहट जिल्ला अदालतबाट शुक्रबार 5 को म्याद थप्पा अनुमति घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। पर्सा प्रहरीले 15 वर्षीय बालिकालाई भारतमा बेच्ने 2 जनालाई नियन्त्रणमा लिएको छ। भोजपुरी चलचित्रको हिरोइन बनाइदिने प्रलोभन देखाई 15 वर्षीय किशोरीलाई भारतमा बेच्ने रौतहटको गौर नगरपालिका 2 घर भई पर्साको वीरगञ्ज महानगरपालिका 16 नगवा बस्ने चमेली देवी र भारतको बिहार राज्य जिल्ला सीतामढी बासपट्टी पचरा बस्ने रोशन तिवारीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। 2078 माघ 12 गतेदेखि 15 वर्षीय बालिका हराएकी थिइन्। पक्राउ परेका दुवै जनाले किशोरीलाई भोजपुरी चलचित्रको हिरोइन बनाइदिने प्रलोभन देखाई भारतको बिहार राज्य पूर्वी चम्पारण झिटकिया गाउँमा लगेर एक भारतीय नागरिकसँग 30,000 भारतीय रुपैयाँमा बेचेको प्रहरीले जनाएको छ। ती भारतीय नागरिकले पीडित किशोरीलाई विभिन्न कार्यक्रमहरूमा अश्लील नृत्य गर्न बाध्य बनाई कसैसँग सम्पर्क गर्न नदिई शारीरिक र मानसिक यातना दिई राखेको अवस्थामा किशोरी असार 21 गते भागेर अभिभावकको सम्पर्कमा आएकी थिइन्। प्रहरीले पीडित किशोरी सित सोधपुछ गर्दा उनलाई बेचबिखिन गर्ने चमेली र तिवारीलाई पक्राउ गरेको पर्साका प्रहरी प्रवक्ता ओम प्रकाश खनालले जानकारी दिए। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। जापानको पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनमा आज नेपाल सरकारले राष्ट्रिय शोक मनाउँदैछ। हिजो बेलुकी बसेको मन्त्री परिषद बैठकले आबेको सम्मानमा आज राष्ट्रिय शोक मनाउने निर्णय गरेको हो। नेपाल सरकारले आबेको निधनप्रति गहिरो दुःख प्रकट गर्दै आबेको परिवार र जापानी नागरिकप्रति गहिरो संवेदना व्यक्त गरेको छ। छिमेकी देश भारतले पनि आबेको निधनमा आज राष्ट्रिय शोक मनाउँदैछ। जापानको नारा सहरमा आयोजित चुनावी सभामा भाषण गर्दा उहाँमाथि गोली प्रहार भएको थियो। गोली प्रहारबाट गम्भीर घाइते भएका 67 वर्षीय आबेको हिजो निधन भएको हो। आबेले जापानमा सबैभन्दा लामो समयसम्म प्रधानमन्त्रीको पद सम्हाल्नु भएको थियो। नेकपा माओवादी केन्द्रले स्थानीय चुनावमा भएको अन्तर्घात छानबिन गर्न 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। शनिबार बसेको स्थायी समिति बैठकले टंक अराईको अध्यक्षतामा सो समिति गठन गरेको हो। समितिका अन्य सदस्यहरूमा मुक्ति प्रधान र खिमलाल देवकोटा रहेका छन्। पार्टी प्रवक्ता कृष्ण बहादुर महराले केन्द्रीय समितिको बैठकमा स्थानीय चुनाव अन्तर्घात भएको कुरा व्यापक रूपमा उठेपछि सो समिति गठन गरेको जानकारी दिए। त्यस्तै पार्टीको विद्यार्थी संगठनमा समस्या देखिएकाले त्यसलाई समाधान गर्नका लागि पनि सुझाव समिति गठन गरेको छ। समितिमा पूर्व विद्यार्थी नेताहरू रमेश मल्ल, नरेन्द्र नेउपाने र रत्न ढकाल रहेका छन्। समितिले सुझाव बुझाएपछि स्थायी समितिले त्यसबारे आवश्यक निर्णय गर्ने प्रवक्ता महराले जानकारी दिए। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले चुनावमा हुने सबै खालका विकृति र विसङ्गतिको अन्त्यका लागि अभियान नै सञ्चालन गर्न युवाहरूलाई आग्रह गर्नुभएको छ। हालै सम्पन्न पारेका त चुनावमा पैसाको खोलो बगाउने जस्तो डरलाग्दो अवस्था आएको उल्लेख गर्दै सभामुख सापकोटाले त्यस्ता विकृति र विसङ्गतिको अन्त्य हुने गरी अभियान नै सञ्चालन गर्न युवाहरूलाई अनुरोध गर्नुभएको हो। शनिबार भक्तपुरको सानो ठेमीमा आयोजित सङ्घीय
नमुना युवा संसद अभ्यास कार्यक्रमको शुभारम्भ गर्दै उहाँले संघीय संसद र प्रदेश सभाको चुनावमा सही, असल र इमानदार उम्मेदवारलाई जिताउन पनि चुनावमा पैसाको खोलो बगाउने जस्ता डरलाग्दो विकृति र विसङ्गतिको अन्त्य गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभए। सभामुख सापकोटाले युवाहरूलाई चुनावमा हुने विकृति र विसङ्गति विरुद्ध व्यापक अभियान छेड्ने हो भने धेरै पैसा खर्च नगरिकन पनि चुनाव जितिन्छ भने दृष्टान्त काठमाडौँ, धरान लगायतका ठाउँमा हालै सम्पन्न पालिका तह चुनावमा देखिएको पनि स्मरण गराउनु भयो। हालै सम्पन्न पालिका तह चुनावको परिणामले विद्यमान परिस्थितिप्रति जनता सन्तुष्ट छैनन् भने देखाएको उल्लेख गर्दै उहाँले त्यसबाट पाठ सिकेर नेपालका राजनीतिक नेतृत्वहरूले अघि बढ्न जरुरी रहेको समेत बताउनुभयो। सभामुख सापकोटाले चुनावमा हुने विकृति र विसङ्गतिको अन्त्य गर्न संघीय नमुना युवा संसद अभ्यास कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले शिर ठाडो पारेर बाँच्नका लागि पनि युवाहरूले विचारद्वारा निर्देशित हुने कुरामा विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनले देशलाई सङ्कटबाट बचाएको दाबी गरेका छन्। उनले गठबन्धनले संविधान जोगाउनका साथै देशमा देखिएको अस्थिरतालाई कम गरेको बताए। समाजवादी प्रेस संगठनले बुटवलमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै अध्यक्ष नेपालले गठबन्धन चुनावमा जाँदा पार्टीलाई भएको फाइदा बताउँदै आगामी चुनावसम्म गठबन्धन कायमै रहने बताए। अघिल्लो चुनावमा भएका कमजोरीहरूलाई सच्याउँदै 5 दलीय गठबन्धन कायम रहनुपर्नेमा उनको जोड थियो। तथापि उनले चुनावमा गठबन्धनको मात्रै भर नपर्ने बताए। राजनीतिमा विश्वासले पनि सम्बन्ध कायम राख्ने बताउँदै विगतमा कांग्रेसका तत्कालीन सभापति गिरिराज प्रसाद कोइरालासँग गरेका कतिपय सम्झौताले पनि यसको आधार तय गरेको उनले बताए। उनले भने 2063 सालमा मैले गिरिजा प्रसादलाई प्रधानमन्त्री बनाएर 2066 मा उनले मलाई प्रधानमन्त्री बनाए। उनले तत्कालीन नेकपा बुझाउन सकिन्छ कि भनेर सचिवालयका 9 जना मध्ये 5 जनाको बैठक बसेर छलफल गरेको बताए। आर्थिक समाचार। हाल सञ्चालनमा रहेका 4वटा औद्योगिक क्षेत्रमध्ये 39.9% उद्योगले मात्र उत्पादन क्षमताको पूर्ण उपयोग गरेको पाएको छ। केन्द्रीय तथ्याङ्क विभागले शुक्रबार सार्वजनिक गरेको राष्ट्रिय औद्योगिक गणना 2076 अनुसार सो अवधिमा औद्योगिक क्षेत्रका 4 औद्योगिक प्रतिष्ठान मध्ये 39.94 ले मात्र उत्पादन क्षमताको पूर्ण उपयोग गरेका छन्। अझै 60.1% उद्योग विविध कारण समस्याग्रस्त अवस्थामा छन्। यसैगरी यस अवधिमा 18.7% उद्योग प्रतिष्ठानले उत्पादन क्षमताको 75.99%, 29.1% उद्योग प्रतिष्ठानले उत्पादन क्षमताको 50 देखि 74%, 10.34 उद्योग प्रतिष्ठानले उत्पादन क्षमताको 25 देखि 49% र बाँकीले 25% भन्दा कम उपयोग गरेको सो अध्ययनले देखाएको छ। यसरी पूर्ण क्षमतामा नचल्नुको कारण बजार वा मागको कमीका कारण 46%, कच्चा पदार्थको अपर्याप्त कारण 10%, स्रोतको कमीका कारण 8%, सिपमूलक कामदारको अभावका कारण 8% लगायत मुख्य कारण रहेको सो तथ्याङ्कले देखाएको छ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको राष्ट्रिय औद्योगिक सर्वेक्षण 2076 मा समावेश गरेको तथ्याङ्क 2075 साल 1 श्रावणदेखि 2076 असार मसानसम्मको रहेको छ। यस अवधिमा राष्ट्रिय औद्योगिक गणना 2069 मा ठूला उत्पादनशील औद्योगिक प्रतिष्ठानको लागत उत्पादन अनुपात 75 रहेकोमा
माफ गर्नुहोला 0.75 रहेकोमा हालको सर्वेक्षण अनुसार सो अनुपात केही घटेर 0.73 रहेको देखिएको छ। राष्ट्रिय औद्योगिक गणना 2069 मा ठूला उत्पादनशील औद्योगिक प्रतिष्ठानले करिब 2 खर्ब 41 अर्ब 77 करोड मूल्य बराबरको रकम लगानी गरेर करिब 3 खर्ब 22 अर्ब 55 करोड मूल्य बराबरको औद्योगिक वस्तु उत्पादन गरेका थिए। यस सर्वेक्षणमा सोही समूहका प्रतिष्ठानले करिब 6 खर्ब 25 अर्ब 72 करोड बराबरको रकम लगानीका रूपमा खर्च गरी करिब 8 खर्ब 61 अर्ब 5 करोड मूल्य बराबरको औद्योगिक वस्तु उत्पादन गरेको देखिएको छ। सो आधारमा 2069 सालमा ठूला उत्पादनशील औद्योगिक प्रतिष्ठानले नेपालको अर्थतन्त्रमा करिब 80 अर्ब 78 करोड बराबरको मूल्य अभिवृद्धि गरेका थिए। यस सर्वेक्षणबाट ठूला उत्पादनशील औद्योगिक प्रतिष्ठानले नेपालको अर्थतन्त्रमा करिब 2 खर्ब 35 अर्ब 33 करोड रुपैयाँ बराबरको मूल्य अभिवृद्धि गरेको सो अध्ययनले देखाएको छ। अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा आन्दोलनकारीले राष्ट्रपति गोटबाय राजपाक्षेको निवास कब्जा गरेका छन्। देशका विभिन्न स्थानबाट बस, ट्रक, रेल र कार चलेर राजधानी कोलम्बो पुगेको हजारौं प्रदर्शनकारीले राष्ट्रपति निवास कब्जा गरेका समाचार संस्था एएफपीले जनाएको छ। प्रदर्शनकारीले प्रहरीका अवरोध हटाउँदै राष्ट्रपति राजपाक्षेको निवास वरपर पुगेर ढुङ्गा तथा इँटा प्रहार गरेका छन्। प्रदर्शनकारी राष्ट्रपति निवासमा पसेका र केहीले खुसियाली मनाइरहेका दृश्य सार्वजनिक भएका छन्। केही प्रदर्शनकारीले राष्ट्रपति निवासको पौडी पोखरीमा पौडीको मजा पनि लिएका छन्। प्रदर्शनकारीले निवास घेर्न थालेपछि राष्ट्रपति राजपाक्षेलाई सेनाले सुरक्षित ठाउँमा लगेको खबरमा उल्लेख छ। आजको प्रदर्शन आर्थिक सङ्कट सुरु भए यताकै ठूलो भएको खबरमा उल्लेख छ। प्रहरीले 100 राउन्ड आँसु ग्यास र हवाई फायर गरेको छ। उनीहरूले राष्ट्रपतिले पारिवारिक व्यक्तिलाई मात्रै मुख्य पदमा नियुक्ति गरेको र आफ्नो स्वार्थको लागि देशको अर्थतन्त्र ध्वस्त बनाएको आरोप लगाएका छन्। 2 करोड 20 लाख जनसङ्ख्या भएको श्रीलङ्का आर्थिक रूपमा टाटा पल्टिएको छ। औषधि, इन्धन, खाद्यान्न लगायतका वस्तुको चरम अभाव भएको छ। नागरिक भोकमरीमा पुगेका छन्। विद्यालयहरू बन्द हुने क्रम बढेको छ। खेल समाचार। नौ राष्ट्रिय खेलकुदका लागि राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङको संयोजकत्वमा कार्यकारी समिति गठन गरिएको छ। शुक्रबार बसेको मूल आयोजक समितिका बैठकले कार्यकारी समिति गठन गर्न निर्णय गरेको हो। बैठकले आवश्यकता अनुसार निर्देशिकामा रहेका 14 वटा विषयगत समिति गठनका लागि कार्यकारी समितिलाई निर्देशन दिएको छ। नव राष्ट्रिय खेलकुद प्रतियोगिता आउँदो असोज 28 देखि कार्तिक 3 गतिसम्म गण्डकी प्रदेशको विभिन्न ठाउँमा हुँदैछ। प्रतियोगितामा 7 वटा प्रदेश, 3 विभाग र गैर आवासीय नेपाली संघ एनआरएनए गरी 11 टोलीले 36 खेलमा प्रतिस्पर्धा गर्ने भएका छन्। प्रतियोगितामा विजेता टोलीलाई 10 लाख रुपैयाँको आकर्षक ट्रफी दिइने भएको छ। मूल आयोजक समितिको बैठकले प्रतियोगिताको विजेता टोलीलाई प्रदान गर्न 10 लाख रुपैयाँको आकर्षण ट्रफी बनाउने निर्णय गरेको हो। सर्वाधिक स्वर्ण पदक विजेता टोलीले पाउने ट्रफी सरकारले बनाउने भएको छ। हस्, अहिलेको लागि टाइम्स समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।